हेलो साथीहरू नमस्कार म लिम्बू स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल डिबिएल ज्ञानमा साथीहरू यो भिडियोमा चाहिँ हामी कुनै पनि मोबाइलको प्याटर्नलाई कसरी इजी तरिकाले तोड्ने जान्नेछौँ यो जान्नुभन्दा पहिला साथीहरू यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नुहोला रातपट्टिमा सब्सक्राइब लेखिएको छ सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो सामु तुरन्त आइपुग्नेछ त्यो पनि अटो सुरु गरौँ साथीहरू सुरु गर्न चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ र आज हामी एकदम इजी तरिकाले कुनै पनि मोबाइल लक चाहिँ कसरी इजी तरिकाले तोड्ने एकदम सजिलो तरिकाले चाहिँ जुनै पनि सेटमा तपाईँको लक लागेको हुन्छ त्यसलाई चाहिँ हामी कसरी तोड्ने एकदम इजी तरिकाले चाहिँ आज हामी जान्नको लागि चाहिँ मोबाइल स्क्रिनमा आइसकेका छौँ जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मेरो मोबाइलमा यहाँनिर पासपोर्ट लागिसकेको छ सरी लक लागिसकेको छ यो मलाई थाहा छैन र यसलाई कसरी तोड्ने एकदम इजी तरिकाले चाहिँ आज म तपाईँहरूलाई छु एकदम सजिलो तरिकाले जस्ट साथीहरू त्यसको लागि थोरै ध्यान दिनुपर्ने हुन्छ जब तपाईँको कुनै पनि सेटमा प्याटर्न प्याटर्नल तोड्नुपर्ने अवस्था हुन्छ त्यो सेटमा चाहिँ तपाईँले फिफ्टी पर्सेन्ट चार्ज गर्नुपर्ने हुन्छ जस्तै यहाँ मेरो फिफ्टी पर्सेन्टभन्दा पनि अलिक बढी नै छ चार्ज यसलाई चाहिँ तपाईँले थोरै चार्ज दिनुपर्ने हुन्छ किनकि हामीलाई थोरै टाइम लाग्छ यसमा चाहिँ प्याटर्न लक तोड्दाखेरि चाहिँ हामीलाई सेटअप गर्दाखेरि पनि थोरै टाइम लाग्छ र अर्को कुरा के जोड्न चाह्यो भने तपाईँले थोरै इन्टरनेट पनि दिनुपर्ने हुन्छ प्याटर्न लक तोड्दाखेरि हामीलाई चार्ज त लाग्दैन सरी इन्टरनेट त लाग्दैन तर पनि हामीले जुन मोबाइललाई सेटअप गर्दाखेरि चाहिँ फेरि हामीलाई इन्टरनेट चाहिन्छ त्यसै कारणले हामीलाई थोरै इन्टरनेटको पनि आवश्यकता छ त्यही भएर तपाईँले सिम छ भने सिममा थोरै एमबी तान्नु होला यदि वाइफाई छ भने झनै राम्रो र अर्को कुरा के जोड्न चाह्यो भने फेरि तपाईँको मोबाइलमा जे जे जुन जुन डाटा छ त्यो सब लस्ट भएर जान्छ त्यो पनि ध्यान गर्नु होला र हामी प्याटर्न लक तोड्न चाहिँ साथीहरू हामीलाई कम्प्युटर चाहिँदैन हामी यस मोबाइलकै थ्रुबाट चाहिँ हामी आज कसरी लक तोड्ने एकदम सजिलो तरिका जान्नेछौँ लक तोड्दाखेरि चाहिँ साथीहरू हामीलाई यो बटन कुनै पनि सेटमा चाहिँ हामीले भोल्युम बटम र भोल्युम बटम र भोल्युम बटम अप र पावर बटम हामीले एकैसाथ प्रेस गर्नुपर्ने हुन्छ जस्तै यो मेरो पावर बटम र यो भोल्युम अफ बटमलाई चाहिँ हामीले केही छिन् मात्रामा चाहिँ प्रेस गर्नुपर्ने हुन्छ कसरी प्रेस गर्ने म तपाईँलाई बताउने छु त्यसपछि हामीले यो तिनटै बटम हामीले युज गर्नुपर्ने हुन्छ जब हाम्रो प्रोसेस हामीले काम गर्न थाल्यौँ यहाँनिर जुन जुन अप्सनहरू आउँछ हामी यसरी टच गरेर हामी टच स्क्रिनबाट चाहिँ हामी युज गर्न सक्दैनौँ र हामी केही चाहिँ हामी युज गर्ने यही बटमहरूले चाहिँ युज गर्नुपर्ने हुन्छ त्यो कसरी यो भिडियो मजासँगले हेर्नुहोला म मैले गर्न छु जस्ट त्यसको लागि हामी प सबभन्दा पहिला प्याटर्नल तोड्दाखेरि चाहिँ के गर्नुपर्छ हाम्रो मोबाइल स्विच अफ गर्नुपर्ने हुन्छ जस्ट म यो मोबाइल स्विच अफ गर्छु मैले स्विच अफ गरेँ यहाँ हेर्नु त सक्नुहुन्छ साथीहरू हामीलाई स्विच अफ गर्दा पनि यहाँनिर के मागिएको छ भनेदेखि प्याटर्न लगै मागिएको छ जबकि हामीलाई प्याटर्न नै लगै थाहा छैन भने यो स्विच अफ पनि गर्न हामीले सकिनँ अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने स्विच अफ गर्नु पऱ्यो भने हामीले यो पावर बटम र भोल्युम डाउन बटमलाई चाहिँ थोरै बेर प्रेस गरिराखौँ हाम्रो स्विच अफ भएर जाने हुन्छ जस्ट हाम्रो मोबाइल स्विच अफ भयो स्विच अफ भइसकेपछि यहाँ फेरि रिस्टार्ट हुन्छ साथीहरू यो पनि ध्यान दिनु होला जस्ट मैले रिस्टार्ट गर्न दिएँ जब तपाईँको मोबाइलमा लक लागिएको छ र त्यो लक तपाईँलाई थाहा छैन भने त्यति तपाईँले स्विच अफ गर्नु पऱ्यो भने भोल्युम डाउन बटन र पावर बटन प्रेस गर्नु होला त्यसपछि तपाईँको रिस्टार जस्तै भएर चाहिँ तपाईँको एकचोटि अफ हुन्छ र अन हुन्छ अटोमेटिक जस्ट यो अन हुन दिनुहोस् म त्यसपछि प्रोसेस सुरु गर्नेछु हाम्रो मोबाइल रिस्टार्ट भइसक्यो रिस्टार्ट भइसकेपछि फेरि यहाँनिर हामीले त तोडेकै छैनौँ तोड्नका लागि चाहिँ अझै लङ प्रोसेस छ र अब हामीले अघि स्विच अफ गर्नेछौँ स्विच अफ गर्दाखेरि यहाँनिर हाम्रो मोबाइल स्विच अफ हुँदैन यहाँ प्याटर्न मागिरहेको छ यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने यहाँ हेर्नु होला साथीहरू पहिला रेडीमा भोल्युम अफ बटन प्रेस गर्नको लागि रेडी हुनुहोस् होला त्यसपछि पावर बटन प्रेस गर्नको लागि रेडी हुनु होला पहिला हामी के गर्छौँ रिस्टार्ट गरिदिन्छौँ मोबाइललाई अब यहाँनिर के नगर्नु होला म रिस्टार्ट ठिक छ यो यो फिङ्गरले म भोल्युम अफको बटम चाहिँ प्रेस गरिहाल्छु र पावर बटन पनि प्रेस गरिहाल्छु त्यो ध्यान दिनु होला साथीहरू जस्ट मैले यसलाई रिस्टार्ट गरेँ अब मैले रिस्टार्ट गरेँ रिस्टार्ट गरिसकेपछि रिस्टार्ट गरेपछि मैले दुइटै बटन मैले प्रेस गरिराखेँ एउटा भोल्युम बटन एउटा पावर बटन अप बटन र पावर बटमलाई प्रेस गरिराखेँ प्रेस गरिराखेँ अब म पावर बटन छोडिदिनेछु जस्ट वेट गर्छु अब यो अब म भोल्युम अप बटन पनि छोडिदिनेछु यहाँ न यस्तो यस्तो हुन्छ र यस्तो इन्टरफेस आउँछ हाम्रो मोबाइलमा जुन त्यसो गरिसकेपछि हामी लक तोड्दा यो जुन पावर बटन र भोल्युम अप बटन प्रेस गरिराख्यौँ भने चाहिँ हामीलाई यस्तो खालको इन्टरफेस आउँछ अब हामीले यो यतिकैमा चाहिँ ओके गर्नुपऱ्यो तल माथि सर्नु पऱ्यो यहाँ फिङ्गरले केही काम गर्दैन साथीहरू यहाँ हेर्नु होला अब हामीले यहाँ तल आउनु पर्ने हुन्छ यहाँ कहाँ वेब डाटा फ्याक्टरी रिसिटमा आउनुपर्ने हुन्छ यसमा आएर चाहिँ हामीले ओके दबाउनु पर्ने हुन्छ त्यो ओके आए कसरी आउने जब ले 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 तौला तौला अब हाम्रो यो स्क्रिन केही काम गर्दैन अब हामी कसरी ल्याउने भोल्युम डाउन बटमलाई चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ जहाँ मैले भोल्युम डाउन प्रेस गरेँ तलमा तल आयो अब माथि जानु पर्यो भने फेरि तपाईँ भोल्युम अप बटम प्रेस गर्नु होला अब ओके गर्नु पऱ्यो भने चाहिँ तपाईँले पावर बटमलाई गर्नु पर्ने हुन्छ अब यो अवस्थामा हामीले रिबुट रिभ्यू सिस्टम नगरौँ भनेर ओके दबायौँ भने हाम्रो रिस्टार्ट भएर जान्छ मोबाइल हाम्रो लक तोड्दैन हामीले लक तोड्नको लागि चाहिँ यहाँनिर आउनुपर्ने हुन्छ साथीहरू यो यता तलमाथि कहीँ नजानु होला वेब डाटा फ्याक्टरी रिसेटमा गरेर तपाईँले ओके गर्नुपर्ने हुन्छ र हाम्रो लक रिमुभ हुन्छ जब हामीले यताउति गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ समस्या हुन्छ एकदमै फ्ल्यास गर्नुपर्ने अवस्था समस्या हुन्छ यताउति केही नगर्नु होला तपाईँको मिस्टेकले यताउति तपाईँले केही गर्नुभयो भने चाहिँ हाम्रो मोबाइल फेरि फ्ल्यास गर्नुपर्ने हुन्छ एकदमै यो प्याटर्नल तोड्नुभन्दा पनि अर्को ठुलो प्रब्लम आउँछ तपाईँले यहाँनिर सेफ डाटा फ्याक्टरी रिसेटमा पनि आउनुपर्ने हुन्छ यसमा आइसकेपछि तपाईँले ओके दबाउनु पर्ने हुन्छ यो पावर बटनलाई जस्ट सुरुको यो अवस्था थियो रिमोट नहुँ यो अवस्था यो इन्ट इन्टरफेसमा आउँछ यो इन्टरफेसमा आइसकेपछि हामीले स्विच अफ गरेर पावर भोल्युम बटन अफ र पावर बटन प्रेस गरिरहँदाखेरि हामीलाई यस्तो आउँछ यस्तो आइसकेपछि अब हामी वेब डा वेब डाटा फ्याक्टरी रिसेटमा जानुपर्ने हुन्छ अब हामी ओके दबाउनको लागि चाहिँ पावर बटनलाई प्रेस गर्नुपर्ने हुन्छ मैले पावर बटनलाई प्रेस इस गरेँ ओके हुन्छ अब हेर्नु होला यहाँ अब तपाईँ यस र नोमा तपाईँ फिल गर्नुपर्ने हुन्छ मैले यसमा फिल गर्नु पाएँ नोमा तपाईँले गर्नुभयो भने हुँदैन तपाईँको यसमा चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ यसलाई चुज गरेको सोच्छु ओके दबाउनु पर्ने हुन्छ ओके दबाउँदाखेरि चाहिँ हामीले पावर बटन अघि नै मैले तपाईँलाई भनिसकेको छु पावर बटनलाई मैले प्रेस गरेँ अब हाम्रो पाटनल तुडिसकेको जस्ट वेट गर्नु होला अब अब चाहिँ हामीले यो दुई तिन स्टेप गरिसकेपछि अब चाहिँ हामीले यहाँनिर रिबुट नाउ गर्नुपर्ने हुन्छ चा, अब चाहिँ हामीले रिबुट नाउ गर्ने गर्नेछौँ रिबुट सिस्टम नाउ गर्नुपर्ने छ अब रिबुट नाउ सिस्टम गरिसकेपछि हाम्रो प्याटर्नल तोडिएर गयो सिधै तोडेर जानेछ जस्ट वेट गर्नुपर्ने छ यसमा थोरै टाइम लाग्छ मैले अघि पनि भने टाइम लाग्छ कुनै पनि स्यामसुङ डिभाइसको चाहिँ साथीहरू तपाईँले तो प्याटर्नल तोड्दाखेरि चाहिँ पावर बटन र भोल्युम अप बटनलाई चाहिँ तपाईँले प्रेस गरिरहनुपर्ने हुन्छ स्विच अफ गरेर चाहिँ पाटर स्विच अफ गरेर चाहिँ तपाईँले पावर बटन र भोल्युम अप बटनलाई चाहिँ प्रेस गरिरहनुपर्ने हुन्छ र यस्तो खालको लुगा आउने बित्तिकै तपाईँले पावर बटम छोड्नुपर्ने हुन्छ भोल्युम बटमलाई एकछि राख्नुपर्ने हुन्छ र एकछिन पछि तपाईँले छोडिदिनुपर्ने हुन्छ तपाईँले अघि देखिसक्नुभयो तपाईँले त्यो गरेको अनुसार त्यो गर्नु होला तपाईँ कुनै पनि स्यामसङ डिभाइस डिभाइसमा मात्रै भन्नु छैन तपाईँले कुनै भन्नु छैन तपाईँले अरू सिस्टममा पनि पाटर्न लक तोड्ने सेम हो यही बटमबाटै तोडिन्छ तपाईँलाई कम्प्युटर लाग्दैन यसमा लक तोड्न चाहिँ हामीलाई मोबाइलको लक तोड्न कम्प्युटर नै चाहिँदैन हामीले यसरी नै तोड्ने सबै तपाईँ बनाउने ठाउँमा गएर सर्भिस सेन्टरमा गएर पनि तपाईँले तोड्नुभयो भने तपाईँलाई यसरी तोड्छ तर तपाईँलाई देखाएर तोड्दैन मैले कम्प्युटरबाट तोड्छ भन्ने हुन्छ तर खास तोड्ने चाहिँ यही तरिका हो तपाईँले ध्यान दिनु होला इन्स्टलिङ हुँदैछ साथीहरू हाम्रो एप्लिकेसनहरू जस्ट वेट थोरै टाइम लाग्छ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो मोबाइलको प्याटर्न लक लगतोडिसक्यो अब हामीले एकदमै नयाँ बिल्कुल नयाँ सिस्टममा पाउन सक्छौँ जुन तपाईँले मोबाइल किन्दाखेरि कसरी नयाँ पाउनु भएको त्यो त्यही तरिकाले पाउँछौँ अब हामीले यहाँ सेटअप गर्नुपर्ने छ सेटअप गर्नको लागि चाहिँ इङ्ग्लिस भनिएको छ यहाँनिर तपाईँको ल्याङ्ग्वेज इङ्लिस छ अहिले युनाइटेड किङडममा छ किङडममा छ अब हामीले युनाइटेड स्टेट राख्नुपर्ने हुन्छ यहाँनिर मैले युनाइटेड स्टेट राखेँ र ओके गरेँ ओके गरेँ साथीहरू अहिले चाहिँ हामी प्रोसेस के गर्दैछौँ सेटअप गर्दैछौँ तपाईँले किन्दाखेरि यस्तो अवस्थामा पाउनुहुन्छ त्यही भएर चाहिँ अहिले हाम्रो लक तोडिसक्यो हाम्रो अटोमेटिक मसँग वाइफाई थिएन सिम मैले हालेको छु सिम यहाँ नेटवर्क देखेर आएछ यति तपाईँसँग सिममा पैसा थियो भने यतिखेर काट दिन्छ फेरि तपाईँले त्यो ध्यान दिनु होला र सिममा एमबी तानेर मात्रै तपाईँले गर्नु होला एमबी तानेपछि चाहिँ तपाईँको ता सिमको पैसा काट्दैन यति वाइफाई छ भने तपाईँलाई वाइफाईको यहाँ अप्सन पाउँछ एकछिनपछि जस्ट म तपाईँलाई बताउनु छु अब हामीले स्टार्टको यो तिर्काएर छ यसलाई टच गर्नुपर्ने हुन्छ मैले यसलाई टच गरेँ यसलाई टच गरिसकेपछि अब यहाँनिर यस्तो खालको इन्टरफेस आयो यहाँ के आयो वाइफाई अब हामीलाई वाइफाई जोड्नु भनेको छ मसँग अलरेडी डाटा छ सिममा मलाई वाइफाईको जरुरत छैन मैले वाइफाईलाई गरिनँ मैले नेक्स्ट गरेँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसलाई नेक्स्ट गरेँ नेक्स्ट गरिसकेपछि यहाँ अलमा अनचेक गर्नुपर्ने पर्यो मैले अलमा अनचेक गरेँ अलमा अनचेक गर्ने गरिसकेपछि यहाँनिर एग्रीको बटन आयो यहाँनिर एग्रीलाई तपाईँलाई टच गर्नुपर्ने पऱ्यो भने चाहिँ मैले एग्रीलाई टच गरेँ एग्रीलाई टच गरिसकेपछि यहाँ चेकिङ फर अपडेट भनिरहेको छ जस्ट वेट गर्नु होला थोरै टाइम लाग्छ यसमा पनि अब यहाँनिर हामीले जिमेल आइडी हाल्नुपर्ने हुन्छ या त हामीले जिमेल आइडी नहालिकन स्किप गरेर जाँदा पनि हुन्छ यदि तपाईँसँग जिमेल आइडी अलरेडी छ भने तपाईँले यहाँ जिमेल आइडी हाल्न सक्नुहुन्छ यदि छैन भने तपाईँले यहाँनिर क्रिएट भनिदिएको छ यसलाई क्रिएट यहीँबाट क्रिएट गर्न पनि सक्नुहुन्छ जिमेल आइडी कसरी क्रिएट गर्ने हामीले पहिला नै भिडियो अपलोड गरिसकेका छौँ यदि तपाईँलाई थाहा छैन भने यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ गर्नु होला म त्यहाँ राखिदिनेछु त्यो डिक्रेसनलाई टच गरिसकेपछि जिमेल आइडी कसरी बनाउने तपाईँलाई थाहा हुन्छ जे मैले यसलाई स्किप गरेँ जिमेल आइडी केही हालिनँ बनाइनँ पनि यहाँनिर तपाईँसँग स्किप गर्न पनि सक्नुहुन्छ ती तपाईँ जिमेल आइडी बादमा हाल्न चाहनुहुन्छ भने पनि तपाईँले स्किप गर्नु होला मैले स्किप गरिदिएँ र यहाँ पनि स्किप गरिदिएँ जस्ट वेट गर्नु होला यसमा पनि थोरै अब हामीले यहाँनिर नेक्स्ट तपाईँको लोकेसन देखाउँछ म कतारबाट गर्दाखेरि यहाँ लोकेसन देखाउँछ तपाईँ यहाँ नेक्स्ट गरिदिनु होला केही नगर्नु होला अरू अब यहाँनिर तपाईँले आफ्नो नाम लेख्दा पनि हुन्छ तपाईँले यतिकै छोड्दा पनि केही फरक पर्दैन दिल मात्रै लेख्दै मैले अब नेक्स्ट गरिदिनु होला नेक्स्ट गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ तपाईँले अब लक राख्ने कि पिन राख्ने कि पासवर्ट राख्ने कि यति तपाईँ पासपोर्टै नराख्ने कि नट नाउ गरिदिनु होला तपाईँलाई नट रा नाउ राखिदिँदाखेरि नै बेस्ट हुन्छ त्यसपछि तपाईँले लक राख्नु पऱ्यो भने थोरै बादमा राख्न सक्नुहुन्छ मैले नट नाउमा टच गरेँ यो लक पिन पासवर्डमा केही टच नगर्नु होला यहाँनिर तपाईँले लास्टमा नट नटनाउदेखि भएको छ यो नट नटनाउमा टच गर्नु होला मैले नट नटनाउमा टच गरेँ अब स्किप एनिवे लेखिदिनु होला टच गरिदिनु होला यो स्किप एनीवेमा अब मोर स्कल अप गर्दा पनि हुन्छ तपाईँले स्करी अप गर्दा पनि हुन्छौँ तपाईँले एक्सेप्टमा आउँछ यहाँनिर तपाईँले त्यो मोरमा टच गरिदिनु भएको पनि यही एक्सेप्ट आउँथ्यो मैले एक्सेप्ट गरेँ एक्सपेप्ट गरिसकेपछि अब के गर्ने हामीले फिनिस यहाँनिर हेर्नुहोस् फिनिस फिनिस भइसकेपछि हाम्रो तो प्याटर्नल तोडेर सबै नयाँ सिस्टममा आउँछ डन अल डन भनिसकेको छ युर फोन इज अलरेडी डन यहाँ हेर्न सक्नुहुन्छ अब हाम्रो फोन पुरै सिमला डन गर्दै अब हाम्रो फोन सिधै रिमोभ भइसकेको छ प्याटर्न यहाँनिर अब यहाँनिर मैले अघि नै के भने हाम्रो डाटा जति पनि छ उडेर जान्छ भने मैले ग्यालेरीमा देखाएँ ग्यालेरीमा हेर्ने पुरा एम्टी छ कन्ट्याक्ट नम्बर देखाएँ मैले कन्ट्याक्ट नम्बर यहाँनिर सिममा छ होला सिममा भएको चाहिँ देखाउँछ चा, तर यहाँ फोनमा भएको चाहिँ पुरै डिलिट भएर जान्छ साथीहरू यसो छैन रहेछ यसमा सबै डिलिट भइसकेर गएँ अब हामीले चाहिँ के चा, गर्नुपर्ने हुन्छ यो अवस्थामा अब हामीले चाहिँ जिमेल आइडी बनाउनु पर्ने हुन्छ साथीहरू यहाँनिर हामी तपाईँ जिमेल आइडी बनाएर चाहिँ इन्टरनेट मजासँग युज गर्न सक्नुहुन्छ अब हाम्रो प्याटर्न लक मजाले तुटिसक्यो अब म फेरि लक गरेर अन गर्छु मैले स्क्रिन लक गरेँ अब म खोल्नेछु यहाँनिर के भनेको छ देखिसक्नुभयो प्याटर्न लकको अप्सनै आउँदैन जस्ट मैले फेरि अफ लङ अफ गरेँ यहाँ त साथीहरू यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरी मोटिभेट बढाइदिनु होला फेरि घन्टीलाई पनि अलमा न अलमा टच गरी नोटिफिकेसन तपाईँले अन गरेर राख्नु होला यस्तै यस्तै जानकारी भिडियो तपाईँसम्म तुरन्त आइपुग्नेछ भन्दै बिदा जान्छु भाइ भाइ